नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई त्रिएक परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाउँमा यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। माया प्रेमको चाहना सबैलाई हुन्छ, यसले मानिसको जीवनलाई ऊर्जा पनि दिन्छ। साँचो रूपले प्रेम गर्ने मानिसहरू धन सम्पत्ति जत्तिकै महत्त्वपूर्ण हुन्छन् भन्नु अतियुक्ति हुँदैन। प्रेम पाउने मात्र होइन तर हामीले बाँड्नु पनि पर्छ, होइन त? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। आफ्ना विचार, तपाईँको मनका भावहरू, तपाईँको प्रश्न प्रार्थनाका विषय हामीलाई लेखेर, हामीलाई तपाईँले वाट्सएपमा टिपाएर, सन्देश बनाएर पठाउन सक्नुहुनेछ। तपाईँको जीवनको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। खोलाको यो चिसो पानीले भेटिँदैन जीवनको प्यास, यसुको नाउँमा विश्वास गरन लाग्दैन कहिले प्यास। खोलाको यो चिसो पानीले भेटिँदैन जीवनको प्यास, यसुको नाउँमा विश्वास गरन लाग्दैन कहिले प्यास। मैले एउटा सानो कुरा कतै पढेको थिएँ, जिन्दगी कथा हो भन्दा भन्दै सकिन्छ, उमेर भनेको पैसा हो गन्दा गन्दै सकिन्छ, सुख दुःख मिलन बिछोड सहेर हिँड्नुपर्ने यात्रा हो जिन्दगी, जीवन हिँड्दा हिँड्दै सकिन्छ, होइन त? हाम्रो यो कार्यक्रम पनि अब केही क्षणभित्र नै सकिहाल्छ। सुन्दा सुन्दै बाइबल शास्त्र प्रेमको पुस्तक हो। परमेश्वरले मानिसलाई कसरी प्रेम गर्नुहुन्छ त्यो कुराको वर्णन बाइबल धर्मशास्त्रमा पाइन्छ। बाइबलको शिक्षा पनि प्रेम हो। कसैले भनेका छन् बाइबल त परमेश्वरको प्रेम पत्र मानव जातिको निम्ति हो। परमेश्वरको वचन बाइबलले कुनै पनि अवस्थामा अरूसँग लडाईँ गर्नु, कसैको हानि गर्नु, कसैलाई चोट पार्नु भन्ने कुराहरू सिकाउँदैन। बरु प्रभु येशूले यसरी सिकाउनुभयो, आफ्ना शत्रुका निम्ति प्रार्थना गर्न, ऊ भोकाएको छ भने खुवाऊ, तिर्खाएको छ भने पिउन देऊ, शत्रुलाई क्षमा गर नसराप। शत्रुलाई क्षमा र प्रेम गर्नु धेरै कठिन कुरा हो, गाह्रो कुरा हो। अहिलेको समय त यस्तो भएको छ कि मानिस कुनै कुरा नसहने भएको छ। ससाना नानीहरू पनि ससाना कुरामा रिसाइहाल्छन्, सहनै सक्दैनन्। अलिकति विवाद भयो कि ज्यान लिनलाई मानिसहरू तम्सन्छन्, झगडा गर्न अगाडि आउँछन्। त्यसको निम्ति टाढा टाढा जान पर्दैन, एउटा बस गाडीभित्र बसेर अलिक टाढासम्म हिँड्नुहोस् त। कहिलेकाहीँ यस्ता झगडाहरू देखिन्छ जहाँ मान्छे एकअर्कालाई कुटाकुट र मारामार गर्न चाहन्छन्, होइन? मानिसको जीवनको कुनै मोल नै छैन जस्तो भएको छ। ससानो विवादमा मानिसले ज्यान गुमाउनु पर्छ। मानिसको हृदयमा दया,
प्रेम भातृत्व भलाई सहनशीलता जस्ता कुराहरू हराएर गयो कि जस्तो पो हुन्छ कहिलेकाहीँ। मानिसको अवस्था यस्तो किन भएको छ? मानिस धेरै भौतिकवादी भएको छ, नैतिकता धार्मिकतादेखि धेरै टाढा टाढा मानिस पुगिसकेको छ, परमेश्वरदेखि टाढिएको छ, परमेश्वरलाई चिन्न चाहँदैन, नजिक आउन चाहँदैन, परमेश्वरको वचन सुन्छ तर त्यो अनुसार जिउन चाहँदैन। आजका मानिसले परमेश्वरलाई आफ्नो विरोधी ठान्छन्, उहाँका वचनहरू उहाँका कुराहरू अप्ठ्यारो ठान्छन्, तर परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँ मानिसहरूलाई धेरै माया गर्नुहुन्छ अनि उहाँ भन्नुहुन्छ एक अर्कालाई प्रेम गर्नुपर्छ। बाइबल शास्त्रको वचनले भन्छ, म तपाईँलाई रोमीको पुस्तक 12 अध्यायको 9 21 खण्ड पाठ गरेर सुनाउँदैछु। यो परमेश्वरको जीवित वचन हो। यदि तपाईँले ध्यान लगाएर सुन्नुहुन्छ भने यी वचनहरूबाट परमेश्वर तपाईँको हृदयमा बोल्नुहुन्छ। प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ, कसैलाई खराबीको बदला खराबी नगर। जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नल्याऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परम प्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ र तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नले तिमीले त्यसको टाउकोमा आगोको भुम्रु थुपार्नेछौ। खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित। पवित्र बाइबलको रोमी पत्रीको 12 अध्यायको 9 21 खण्ड मैले भर्खरै पाठ गरेँ। परमेश्वरको वचन मैले तपाईँलाई पढेर सुनाएँ। यहाँ जुन कुराहरू भनिएका छन् ती सबै हाम्रो व्यवहारसँग सम्बन्धित छन्। जब हामी व्यवहारमा परिपक्व हुन्छौँ तब मात्र आत्मिक हुन सक्छौँ र परमेश्वरको नजिक आउन सक्छौँ। कुनै मानिस व्यवहारमा ठिक छैन भने ऊ आत्मिक कदापि बन्न सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। अरूहरूलाई प्रेम नगर्ने व्यक्ति धार्मिक आत्मिक हुनै सक्दैन। प्रेम गर्नु भनेको कसैलाई केही दिनु मात्र होइन तर अरूको भलो चिताउनु पनि प्रेम हो। बाइबलले प्रेम निष्कपट हुनुपर्छ भनी भन्दछ, किनभने यो संसारमा धेरै कपटी र भ्रमपूर्वकका प्रेमहरू भेट्टाइन्छन्। सम्पूर्ण हृदयको प्रेम, एउटी आमाले आफ्ना छोराछोरीलाई गर्ने जस्तो प्रेम, निस्वार्थ भावको। बाइबल शास्त्रमा सिमसोन भन्ने व्यक्तिको प्रेम कथा छ। दलिला नाउँकी सुन्दरीसँग तिनी प्रेममा फँसे। तपाईँ कहिले फँस्नु भएको छ? सिमसोनले दलिलालाई दिलो ज्यानले प्रेम गर्थे। सायद दलिलाको सुन्दरता देखेर नै प्रेम गरेको हुनसक्छ। तर दलिलाले दिलो ज्यानले सिमसोनलाई प्रेम गर्दैनथे। उसको प्रेममा शर्त थियो, आफू र आफ्ना मानिसहरूको भलाइ दलिलाले हेरी। त्यही प्रेमको कारण सिमसोनको ज्यान गयो अनि उसलाई धोका दिने अरू कोही नभएर त्यही दलिला नै थिइन्। पुरुष र स्त्री माझको प्रेममा निष्कपटता हुनुपर्छ भनी बाइबलले बताउँदछ। आज के पुरुष स्त्रीको माझको प्रेममा यस्तो निष्कपटता पाइन्छ? बिरलै मात्र पाइन्छ। प्रेममा कपट मिसिएको छ। समाजमा गाउँमा गुठीमा मानिस मानिसको सम्बन्ध हुन्छ। सम्बन्धहरू हुनुपर्छ। एक अर्कासँग सम्बन्ध नराखी मानिस जिउन सक्दैन अनि सम्बन्ध म परिसकेपछि केही मात्रामा भए पनि प्रेम हुन्छ। त्यो प्रेममा सद्भाव पनि हुन्छ। मानिसहरू माझको यो प्रेम निष्कपट हुनुपर्छ। अहिलेको समयमा देखावटी प्रेम गर्नेहरू थुप्रै हुन्छन्। मुसुक्क हान्छन् तर कता कताबाट छुरा र कैँची पनि चलाउँछन्, होइन त? प्रेम गरेको जस्तो देखाउँछन् तर हृदयमा कुनै प्रकारको वास्तै हुँदैन। होठे प्रेम पनि भनिन्छ यसलाई। निष्कपट प्रेमले सहायता वास्ता
नगरे पनि कम्तीमा हानि गर्न खोज्दैन। आज मैले पवित्र बाइबलबाट पढेर सुनाएको वचनमा खराबीलाई घृणा गर्नु पनि भनिएको छ। कसैले अरूको खराबी कसरी गर्दछ? जब कसैको भौतिक हानि गर्न खोज्छ, जब कसैको विरुद्धमा उडन्ते खबरहरू फैलाएर बदनाम गरिदिन्छ, जब झुटो आरोप लगाउँछ, जब निन्दा गर्छ, जब आफ्नो फाइदा गर्न कसैको खुट्टा तान्छ, जब झुटो बोल्छ, स्वार्थी काम गर्छ, तब त्यो व्यक्तिले खराबी गरेको हुन्छ। अहिले त खराबी गर्न दल बाँध्नेहरू पनि छन्। यस्ताहरू कहिले पनि परमेश्वरको राज्यको हकदार हुने छैनन् भनी बाइबलले बताएको छ। हामी अरूहरूबाट प्रेम आदर पाउन चाहन्छौँ भने हामीले पनि अरूहरूलाई प्रेम र आदर गर्नुपर्छ। डाँडाको उपदेश दिनुहुँदा प्रभु येशूले भन्नुभयो, अरूहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने चाहन्छौ, त्यस्तै व्यवहार तिमीले पनि अरूहरूसँग गर। यो कति व्यवहारिक कुरा छ। हामी अरूबाट जे चाहन्छौँ त्यो अरूलाई हामीले पनि दिनुपर्छ। जवान केटाकेटीहरू माझको प्रेम सम्बन्ध कस्तो छ? के निष्कपट प्रेम छ? सायदै निष्कपट प्रेम देख्न पाइन्छ। उहिले एउटा गीत रेडियोबाट घन्किन्थ्यो, तिम्रो माया कागजको रङ्गी चङ्गी फुल जस्तो भन्ने। कागजको फुलमा जीवन हुँदैन, सुगन्ध पनि हुँदैन। कतिको माया प्रेम पनि यस्तै हुन्छ। प्रेमको नाउँमा धेरै अनैतिक कार्यहरू गर्छन् मानिसहरूले, थरी थरीको फकाउँछन् अनि नाना भाँती गर्छन्, झुट बोल्छन्। प्रेमले कतिको जीवन बर्बाद पारिदिएको छ। प्रेमले जीवनमा ऊर्जा उन्नति ल्याउनु पर्ने, तर विनाश र दुःख ल्याएको छ। कति दुःखको कुरा। म तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु, प्रेममा ठुलो सामर्थ्य हुन्छ, ठुलो शक्ति हुन्छ। तपाईँले यो अनुभव गर्नुपर्छ र हामीले अरूलाई प्रेम दिन सक्नुपर्छ। प्रेमले कमजोरलाई बलियो बनाइदिन्छ। निष्कपट प्रेम कस्तो हुन्छ? त्यस प्रेममा त्याग हुन्छ, छलछाम हुँदैन, स्वार्थ हुँदैन, आफ्नो भलाइ खोज्दैन। यदि तपाईँले कसैसँग प्रेम गर्नुभएको छ भने विचार गर्नुहोस्, तपाईँलाई प्रेम गर्ने व्यक्तिको प्रेम निष्कपट छ? के तपाईँ उसलाई निष्कपट प्रेम गर्नुहुन्छ? मूल्याङ्कन गर्नुहोस्। किनभने तपाईँले ढिलो गर्नुभयो भने पछुर मात्र होइन, तर त्यसले विनाश ल्याउँछ। प्रभु येशूलाई चिन्ने धेरै मानिसहरू एकअर्कालाई यस्तै स्वार्थरहित निष्कपट प्रेम गर्छन्, किनकि प्रभु येशूबाट उनीहरूले त्यसरी प्रेम गर्न सिकेका हुन्छन्। प्रभु येशू ख्रिस्टले तपाईँलाई मलाई सधैँ सारा संसारका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो। प्रिय मित्र, तपाईँ र मैले एकअर्कालाई सहायता गर्नुपर्छ, प्रेम गर्नुपर्छ, किनकि परमेश्वरले यो आज्ञा दिनुभएको छ। यो आज्ञालाई तपाईँ र मेरो जीवनमा सिरोपर गर्नुपर्छ। जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार, कर्तव्य पनि तपाईँको आफ्नै प्रेमको कुरा गरेर पनि कहिले सिद्धिन्छ र प्रेमको कुराको कहिले अन्त्य हुँदैन। सबै कुरा सिद्धिएर जान्छ, अरे प्रेम त रहिरहन्छ नि, होइन? यो ठुलो सामर्थ्य हो, बल हो। जब तपाईँ र मलाई प्रेम मिल्छ, हामी धेरै बलवन्त हुन्छौँ। हाम्रो अनुहारमा हाँसो मुस्कान हुन्छ, हाम्रो भित्र अन्तरात्मामा ठुलो सामर्थ्य प्राप्त हुन्छ, र सबभन्दा निस्वार्थ प्रेम त परमेश्वरबाट मात्र पाइन्छ। त्यसै कारण तपाईँहरूमा आउँ, परमेश्वरको छेउमा प्रेमको स्रोत उहाँ नै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। स्वीकार गर्छ कुनै धन्य हो, कुनै धन्य हो, कुनै धन्य हो। पानी खोलाको यो चिसो पानीले भेटिँदैन जीवनको प्यास। येशूको नाउँमा विश्वास गर, लाग्दैन कहिले प्यास। पानी खोलाको यो चिसो जीवनको प्यास, येशूको नाउँमा विश्वास गर।